वेलकम ग्रेटर नेपाल है। आज जो जतिले यात्रा गर्दै हुनुहुन्छ, फर्स्टचोटि श्रमिक दिवस, आज श्रमिक दिवस भनेको काम गरेर खाने मजदुरहरूको दिवस है। आज हाम्रो एकजना लेडिज, महिला, छोरी मान्छे, यानि कि छोरी मान्छेले केही गर्न सक्दैनन् भन्ने छ नि त हाम्रो नेपालमा, होइन? कति चेलीबेटी हेपिनु भयो होला यहीँ है, कति चेलीबेटीले दुःख पाउनु भयो होला घरमा, हो कि नै भन्नु त? श्रीमानको पीडा, सासु ससुराको पीडा, अनि घरमा चुलो चौको रोटी हाल्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ भन्ने छ होला नि त तपाईँहरूको घरमा पनि। त्यो मात्रै होइन है, एउटा छोरीले यत्रो गाडी, तपाईँहरूको ज्यान सुरक्षित, एउटा एकजना नारी महिलाले काठमाडौँसम्म 18 घन्टा 20 घन्टा 22 घन्टा गाडी एक्लै गुदाएर काठमाडौँ पुगाउन सक्नुहुन्छ भने तपाईँहरू पनि केही गर्न सक्नुहुन्छ है, तपाईँहरू पनि केही गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पीडा छ, दबाब छ भने बोलिहाल्नुहोस्, डराउने होइन, स्वतन्त्रता छ, बोल्न पाउने अधिकार छ है। एउटा नारीले जे पनि गर्न सक्छ के, गाडी मात्रै होइन, प्लेन उडाएको छ, हरेक चिज गरेको छ, चुलो चौको मात्रै होइन। किनकि हामीले यो समाजमा राम्रो केही जाओस् होइन, राम्रो कसैले राम्रो कुरा सिकोस् भनेर हामीले दिदीहरूलाई बोलाएको, दिदी आउनु भएको है। छोरी मान्छेले हरेक चिज गर्न सक्छ कि, तपाईँहरू थिचोमिचोमा नबस्नु होला, एउटा यो सिक्नु होला, छोरी मान्छेले गाडी चलायो त्यो गाडीमा बसे भन्ने होइन, दिदीबाट केही कुरा सिकेर जाने हो तपाईँहरूले है। यो गाडीमा बसिसकेपछि मात्रै होइन कि, नबस्दा पनि बाहिर देख्दा पनि छोरी मान्छेले हरेक कुराहरू सिक्नु होला। हामी छोरा मान्छेले मात्रै सबै कुरा गर्न सक्छ, यहाँ सब नाइट ड्राइभर छोरा हुन्छन् भन्ने छैन है, तपाईँहरूले छोरी मान्छेले पनि हरेक चिज गर्न सक्नुहुन्छ, सबै चिज गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ कि, एउटा छोरी मान्छेले हरेक चिज गर्न सक्छ, तपाईँ थिचोमिचोमा नबस्नु होला। तपाईँले कति चिन्नु भयो, मेरो नाम दीक्षा बुढा छेत्री, नेपालको पहिलो महिला ड्राइभर देविका थापा है। लामो यात्रामा गाडी धेरै चोट चलाए, भङ्गडी टु काठमाडौँ चलाइसक्नु भएको छ, नेपाल टु भारत गोवासम्म पनि चलाइसक्नु भएको छ, नेपालगञ्ज बाँकी यता कुलपुरदेखि काठमाडौँमा, अब काठमाडौँदेखि नेपालगञ्ज चलाउँदै हुनुहुन्छ भन्दै देविका दिदीले के भन्न चाहनुहुन्छ? शुभ यात्रा सबैजनालाई। नमस्ते। अनि त्यसपछि उहाँ ड्राइभर मात्र होइन कि, 40 जना बच्चाको आमा पनि हुनुहुन्छ, त्यो अनाथ बालबालिकाहरूको लागि जानुभयो। अब तपाईँले बिचबिचमै भेट्न सक्नुहुन्छ उहाँलाई है, तपाईँ बस्नु भएको छ नि, ड्राइभर उहाँले गर्नु भएको छ है। ल हुन्छ, बिचमा जति फोटो खिच्न सक्नुहुन्छ, हुन्छ, शुभयात्रा राम्रोसँग जानुहोस्। दिदीबाट के त्रुटि भयो होइन, अन्त भनिन्छ नि महिलाले चलाएको के नै हुन्छ भन्ने हुन्छ नि, तपाईँ दिदीबाट के त्रुटि भयो भने भन्नु होला। ल हजुरलाई शुभयात्रा राम्रोसँग जानुहोस् है। मजासँग दिदी अब जान्छ, गाडी पनि कति राम्रो छ हेर्नुहोस् त, सोफा छ, वाइफाई छ, त्यसपछि एसी छ, अनि मजासँग सोफाको सिटमा आरामदायक यात्रामा तपाईँले ग्रेटर नेपालमा जान सक्नुहुन्छ। यदि तपाईँ नेपालको जस्तो काठमाडौँ र नेपालको जस्तो जाँदै हुनुहुन्छ भने मजासँग यात्रा गर्न सक्नुहुन्छ। त्यसपछि अब ल दिदी शुभयात्रा राम्रोसँग जानु ल, राम्रो तपाईँको मन्तव्य पुरा होस् भाइ है। ल के दुःख बिरामी के भयो भने दिदीलाई हेल्प गर्नु होला हामी नाति न, हुन्छ दिदी राम्रोसँग जानु है। ल मजासँग भाइको काममा आरामदायी होइन, भाइले अघि भनिसक्नु भएको छ दिदी पाउनु भनेको आमा पाउनु हो, आमा पाउनु होइन, 40 जना बच्चा हुनुहुन्छ, अब 41 जना तपाईँको हुनुभयो, एउटा थप्यो होइन। मजासँग भाइहरू पनि मजासँग जानु होला, केही दिदीसँग केही त्रुटि भए पनि भन्नु होला है। ल शुभयात्रा दिदी, नेपालको यात्रा सँगै अब काठमाडौँको जान्छु है, गाडी पाउँदैन तपाईँ नेपालगञ्जबाट काठमाडौँ बस्नु भएको छ।